of Achham district at high risk. Prime Minister KP Sharma Oli is scheduled to address the province to state assembly. Today, Prime Minister Oli will address the state assembly session. In a short while, we will take you to the live coverage of the Prime Minister's address there in the province assembly hall of province number 2 now. माननीय सदस्यहरु प्रदेश सभाको आजको बैठक कारवाही प्रारम्भ हुन्छ। सम्माननीय माननीय आज बोल्न पाउँदैन, बस्नुहोस्। माननीय बस्नुहोस्, आज बोल्न पाउँदैन। बसौँ मान्य जी, बसौँ मान्य जी, बसौँ मान्य जी, बसौँ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई प्रदेश सभामा हार्दिक स्वागत गर्दछु। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 बमोजिम प्रदेश सभालाई सम्बोधन गरिदिनु हुन आग्रह गर्दछु। माननीय सभा महोदय, माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, आज यस प्रदेशमा आएर गरिमामय यस प्रदेशका जनताका प्रतिनिधिहरूको आशा भरोसाको केन्द्र यस प्रदेश सभालाई सम्बोधन गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। हामीले एउटा प्रणाली छान्यौँ, त्यसका लागि सङ्घर्ष गऱ्यौँ र स्थापना गऱ्यौँ। त्यो प्रणाली र संरचना आज कार्यान्वयनको चरणमा छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र लाई एउटा राजनीतिक प्रणालीको रूपमा स्थापित गर्यौँ संविधानद्वारा। त्यस प्रणाली अन्तर्गत तिनै तहका निर्वाचनहरू सम्पन्न गर्यौँ। अब जनताका मौलिक हक, स्वतन्त्रताका हक, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, राष्ट्रियताका प्रश्नहरू, देशभक्तिका प्रश्नहरू, राष्ट्रिय एकताका प्रश्नहरू, सामाजिक न्याय र समानताका प्रश्नहरू संविधानले प्रत्याभूत गरेको छ र तदनुसार नै अब तिनै तहका सरकारहरू मार्फत 761 हामीसँग सरकार छन्। सङ्घीय सरकार, 7 प्रदेश सरकार र 700
त्रिपन्न स्थानीय तह का सरकारहरू यसरी यी सरकारहरूको अभ्यासको क्रममा हामी कतैबाट कुनै दृष्टान्त होइन आफ्ना अनुभवले हामीले व्यवहारमा सिक्दै जानुपर्छ परिपक्व बनाउँदै जानुपर्छ र कमी कमजोरीहरू देखिए भने हटाउँदै जानुपर्छ त्यस क्रममै हामी छौँ त्यसै क्रममा आज यो एउटा नयाँ अभ्यास कि संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत संघीय प्रादेशिक र स्थानीय सरकारहरूको सन्दर्भमा म देशको प्रधानमन्त्रीको हैसियतले यस प्रदेश नम्बर दुईको प्रदेश सभालाई सम्बोधन गरिरहेको छु यो नितान्त नयाँ अभ्यास हो आज मलाई खुसी लागेको छ गौरवपूर्ण इतिहास बोकेको र अत्यन्तै उज्जवल सम्भावना र भविष्य बोकेको यस प्रदेशमा आएर मैले यस प्रदेशका जनताका अगाडि अर्थात् जनताका प्रतिनिधिहरू मार्फत जनताका अगाडि सङ्घीय सरकारका दृष्टिकोणहरू प्रस्तुत गर्ने मौका पाएको छु या प्रस्तुत गरेको छु गर्दैछु यो भूमि गौरवपूर्ण इतिहास बोकेको भूमि हो दुनियाँमा जति बेला ज्ञानको अभाव थियो या रिक्तता थियो त्यस बेला यस भूमिमा ज्ञान निर्माण हुन्थ्यो ज्ञानको मन्थन हुन्थ्यो चिन्तन मनन हुन्थ्यो शास्त्रार्थ हुन्थ्यो र विद्वानहरू विदुषीहरू दर्शनका बारेमा प्रकृतिका बारेमा उत्पत्तिका बारेमा जगतका बारेमा सञ्चालन जगतको सञ्चालनका बारेमा बहस छलफल गर्ने गर्थे यो विदेह भूमि यहाँ म समय धेरै लिएर धेरै चर्चा पनि गरिरहन चाहन्न जसको ऐतिहासिकता जसको ज्ञानको गौरव गाथा अथवा नेपाली समाजको सभ्यताको संस्कृतिको स्थापना र विकासको गौरव गाथा जोडिएको छ खालि त्यो स्मरण मात्रै गर्न चाहन्छु र हाम्रा पूर्वजहरू हाम्रा पुर्खाहरू जसले महान योगदान गरेका छन् समाजमा ज्ञानको लागि सामाजिक स्थिति र प्रबन्धहरूका लागि म उहाँहरूप्रति अत्यन्तै आदरभावका साथ स्मरण गर्न चाहन्छु सम्मान व्यक्त गर्न चाहन्छु यो पवित्र भूमि जहाँ अनेक पवित्रताका पक्षहरू हामीले कोशी किनारबाट कङ्कालिनी मन्दिरबाट हेर्दै गयौँ भने छिन्नमस्तादेखि लिएर अनेक जानकी जन्मभूमिदेखि लिएर गढीमाईदेखि लिएर जलेश्वरदेखि लिएर अनेक यस्ता पवित्र स्थानहरू जहाँ छन् जहाँ मानिसहरूको आस्था विश्वास प्रगाढ छ जसले हाम्रो इतिहास हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो गौरवको जग बसाएको छ आज हामी रामायण पढ्छौँ भने आज हामी वाल्मीकिलाई स्मरण गर्छौँ भने आज हामी रामको चर्चा गर्छौँ वा दशरथको चर्चा गर्छौँ भने अथवा दशरथ र असुरहरूको सङ्ग्रामको चर्चा गर्छौँ भने
हाम्रो सम्बन्ध त्यहाँसम्म यसै भूमिमा जन्मिएकी सीता उहाँबाटै सुरु हुन्छ। यसको ऐतिहासिकता भर्खरै विवाह मण्डपको नजिकै हामीले जुन उत्खनन गर्दा पुराना कुराहरू प्राप्त गऱ्यौँ त्यसले हाम्रो ऐतिहासिकता र वास्तवमा राम जानकीको विवाह त्यहीँ भएको थियो भन्ने कुराको ऐतिहासिक प्रमाणहरू पनि दिएको छ। यो पौराणिकता, ऐतिहासिकता, धार्मिकता, आस्था, विश्वास, ज्ञान आदि कुराहरूसँग जोडिएको यस पवित्र भूमिमा म यस पवित्र भूमिलाई नमन गर्न चाहन्छु। अर्को आज यस भूमिमा समस्याहरू छन्। आज गार्गीले शास्त्रार्थ गर्ने ठाउँमा जहाँ महिलाहरूको अत्यन्त सम्मान हुन्थ्यो त्यहाँ आज महिलाहरूप्रति सम्मानजनक व्यवहारभन्दा कतिपय गम्भीर खालका आरोपहरू, भ्रमपूर्ण आरोपहरू, अपमानजनक व्यवहार जस्ता कुराहरू हामीले देखेका छौँ। त्यसमा पनि धेरै गहिरन आवश्यक छ भन्ने लाग्दैन। जहाँ शास्त्रार्थ हुन्थ्यो त्यहाँ आज हामी धेरै पछाडि परेको अवस्था छ। जहाँ दुनियाँ अन्धकारमा हुँदा ज्ञानको ज्योति बलेको थियो र ज्योति छरिएको थियो यहाँबाट, त्यो ठाउँ आज यस प्रदेशको मात्रै कुरा गर्ने हो भने धेरै न्यून छ, अवस्था धेरै पछाडि छ। यस ठाउँको विकासका लागि अहिले म यहाँहरूलाई भन्न चाहन्छु, यस प्रदेशको विकासका लागि सङ्घीय सरकार र म अत्यन्तै चिन्तित र चिन्तित मात्रै होइन प्रतिबद्ध पनि छु र म दावा साथ भन्छु यस प्रदेशमा विकासका असाधारण सम्भावनाहरू छन्। एउटा अत्यन्त उर्वर जमिन छ, यसको यस जमिनलाई सुक्खा र मरुभूमिकरण हुनबाट बचाउने, यसमा सिँचाइको प्रबन्ध गर्ने, कृषिको आधुनिकीकरण गर्ने र सिँचाइको प्रबन्ध सर्फेसमा पानी लगाउने मात्रै म भनिरहेको छैन कि पानीको सतह घट्दै जुन गएको छ त्यसले मरुभूमिकरणलाई बढाउँछ, त्यो घट्दै गएको सतहलाई फेरि माथि ल्याउने त्यस प्रकारका आयोजनाहरू जसबाट यस धरतीको जीवन्तता बढाउन सक्दछौँ। हामी प्रारम्भिक रूपमा हामी अहिले दुई तिनवटा कामहरू गर्न सक्दछौँ। एउटा सुनकोशी मरिन कमला डाइभर्सनका कामहरू गर्न, त्यसलाई तीव्रता दिन र त्यसले यस प्रदेशका जमिनहरूको सिँचाइ पानीसँग मात्रै सम्बन्धित, धानसँग मात्रै सम्बन्धित होइन, यसको बहुआयामिक अर्थ छ, यसको वातावरणसँग अर्थ छ, यसको अरू कुराहरूसँग, यसको जैविक विविधतासँग अर्थ छ, यसको इकोसिस्टमसँग अर्थ छ। सिँचाइको यसमा वनस्पतीय विविधतासँग अर्थ छ, जैविक विविधतासँग अर्थ छ र हामी पहिले जस्तै कतिपय साथीहरूलाई सम्झना होला, पहिले ससाना खोलाहरूमा पनि माछा हुन्थे, अहिले ससाना खोलाहरूमा माछा हुँदैन। किन? हामीले त्यही समय ल्याउनुपर्छ। मैले आफ्नो जीवनकालमा देखेको छु, मैले ससाना खोलामा सानो हुँदाखेरि आफैले माछा मारेको छु, तर अहिले ती खोलाहरूमा म माछा कल्पना पनि गर्न सक्दिनँ, त्यहाँ माछा भन्ने चिजको अस्तित्व नै छैन, हुँदै हुँदैन। किनभने
प्रदूषण छ, पानी पर्याप्त छैन र गलत प्रयोग गरिएको छ। यसकारण यी कुराहरूबाट बचेर हामी जमिनलाई मरुभूमिकरण हुनबाट बचाउने, खास गरी हाम्रो तराई जो उत्पादनको मुख्य थल हो, जहाँ समथर जमिन छ अत्यधिक उत्पादन लिन सकिन्छ। यसर्थ यसमा पहिलो त ठुला नदीबाट ठुला सिँचाइ आयोजना, दोस्रो सौर्य ऊर्जा आदिबाट जमिन मुनिको पानी निकाल्ने जस्तो प्रविधि, तर त्यो प्रविधि यदि हामीले मरुभूमिकरण जोगाएनौँ भने तलबाट पानी पनि निकाल्न सकिँदैन, किन त्यो पनि पानी हुँदैन। यसर्थ अर्को चुरेको क्षेत्रतिर पानीका ठुल्ठुला ड्यामहरू बनाउने, जसबाट त्यो धेरै काम लागेन भने पनि रसाएर तलतिरको जमिनलाई उर्वर र मलिलो र सिंचित गरिरहन्छ। अर्को सिंचित भएको छ भने जमिन मलिलो हुन्छ, तपाईँले सुक्खा ठाउँमा लगेर केही चिज फ्याँक्नुभयो भने अथवा त्यसमा पानी लगेर मिसाउनुभयो भने वा भिजाइदिनुभयो भने फरक पर्छ। भिज्यो भने त्यो मलमा छिटो परिणत हुन्छ, मलिलो हुन्छ, भिजेन भने त्यो सुकैरहन्छ र त्यो मलमा परिणत हुन सक्दैन। यी तिनटै विधि हामीले ठुला खोलाहरूबाट ल्याउने पानी, अरू ठुला आयोजनाहरूको बारेमा पछि सोचौँ। हामीले सम्भवतः रिभर कनेक्सनका कामहरूलाई अगाडि बढाउनुपर्छ, तर अहिले नै हामी रिभर कनेक्सनका ठुला आयोजनाहरू बनाइहाल्न सक्दैनौँ। तर माथितिर साना रिभरहरूको कनेक्सनदेखि लिएर त्यहाँ साना रिजर्भवेयर बनाउने, साना तालहरू बनाउने, साना पोखरीहरू बनाउने, जसबाट त्यो गेग्रान्ड माटोबाट सिपेज भएर यतै आउने हो, त्यो त्यसकारण पानीको सतह तल जाँदैन र जमिन ओसिलो राम्रो चिसो भइरहन्छ। यसले सिंचित गर्नु नपर्ने खालको, पानी लगाउनु नपर्ने खालका फलफुलहरू पनि आफै सिंचित हुने स्थिति बन्छ, स्वतः सिंचित हुने स्थिति। कृषिको आधुनिकीकरण हाम्रो महत्त्वपूर्ण कुरा हुन्छ। यस ठाउँलाई यहाँको जनतालाई पुग्ने मात्रै होइन, त्योभन्दा दुई गुणा चार गुणा बढी कृषि उत्पादन गर्न सकिन्छ, त्योभन्दा धेरै गुणा बढी उत्पादन गर्न सकिन्छ। खालि कृषिको आधुनिकीकरण, उन्नत जातको बिउ, रासायनिक र माटो नबिगार्ने बाली फलाउने त्यस्तो मलखाद, त्यस्तो मल र प्राविधिक हेरविचार र विज्ञान र प्रविधिको उत्पादनका लागि प्रयोग, यी चिजहरू हामीले गर्नुपर्छ र मसिनीकरण गर्नुपर्छ। हामीसँग एउटा समस्या छ, म आग्रह गर्न चाहन्छु जनप्रतिनिधि साथीहरूले, साथीहरूलाई तपाईँहरूले अगुवाई गर्नुपर्छ कि सहकारीलाई बढाउनुहोस्। सहकारीबाट म उदाहरण दिन चाहन्छु, एउटा सहकारी महिलाहरूले झापामा सुरु गर्नुभएको छ, आफ्नै जमिन ठेक्कामा लिनुभएको छ, उहाँहरूले 100 बिघा ठेक्कामा लिएर आफ्नै जमिन ठेक्कामा लिनुभएको छ, 25-30 मन धान दिनुहुन्छ वर्षमा, र त्यो जमिन आफ्नै सहकारीले लिनुभएको छ, त्यसमा अरूले काम पनि पाउँछन्, जमिन बापत धान पनि पाउँछन् र त्यस जमिनको नक्सा सक्सा सबै उहाँहरूसँग छ, तर त्यो जमिनलाई ठुला ठुला प्लटहरूमा लगाएर एकै खालको बाली, ताकि भोलि गएर हजारौँ हेक्टर जमिन, हजारौँ बिघा जमिन भएपछि एकै खालको बाली भएपछि त्यसबाट हामी निर्यात गर्न सक्छौँ। तपाईँले कुनै महत्त्वपूर्ण कुरा पनि 2 बोरा 4 बोरा 100 बोरा निकाल्नुभयो भने कहाँ निर्यात गर्नुहुन्छ, कसले किन्छ? त्यो सानो स्केलमा उत्पादन कसैले किन्दैन, त्यो किन्न ठुलो स्केलमा तपाईँले
व्यापार गर्नुपर्छ। हाम्रो निर्यात किन हुँदैन, हामी किन आयात मात्रै गर्छौँ भन्दा हामी ठुलो स्केलमा हामी उत्पादनै गर्दैनौँ कुनै पनि चिज। निर्यात गर्न लायकको चिज फुल मात्रै पनि हामीले निर्यात गर्न सक्यौँ भने तर ठुलो मात्रामा चाहिन्छ। एक टोकरी फुल त अमेरिका पठाउन त सकिँदैन, एक टोकरी फुल अमेरिका पठाउनलाई यहाँबाट प्लेनमा राख्यो भने काठमाडौँ पुर्याउन, काठमाडौँबाट प्लेनमा राख्यो भने अमेरिका पुर्याउन, त्यसको 100 गुणा बढी दाम परिसकेका हुन्छ, के गरेर तपाईँले बेच्नुहुन्छ, कसले किन्छ त्यो? तसर्थ हामीले ठुलो मात्रामा, यो त अन्नका लागि, फलफुलका लागि, सागसब्जीका लागि, धान होस्, गहुँ होस्, मकै होस्, आलु होस्, सागसब्जी होस्, यी सबै चिजका लागि अत्यन्त उर्वर ठाउँ हो। जुन कुरा थुप्रै देशहरूमा त पाइँदै पाइँदैन, फल्दै फल्दैन। आँप लिचीका लागि या अत्यन्त संसारका सबभन्दा स्वादिष्ट फलहरूका लागि यो ठाउँ त सबभन्दा सुइटेबल ठाउँ हो। क्यानाडामा आँप फल्छ र, अमेरिकामा आँप हुन्छ र, रसियामा आँप हुन्छ र, मङ्गोलियामा आँप हुन्छ र, जापानमा आँप हुन्छ र, खालि उहाँहरूलाई हामीले पठाइदिनुपर्छ, पुर्याउनुपर्छ। आँप मिठो नलाग्ने मान्छे कोही पनि हुँदैन, तर मिठो लागेर के गर्ने, हामी पठाइदिँदैनौँ। उहाँहरू किन्न तयार हुनुहुन्छ, हामीसँग पठाउनलाई छैन। अब हाम्रो मार्केट सानो छ, अन्तर्राष्ट्रिय बजारमा जाँदैन, यहाँ मार्केटमा खपत हुँदैन, त्यस कारण किसानले उत्पादन थाल्नुपर्छ। हामी मिल्क होलिडे भनेर दुध खेर फाल्छौँ, किनभने दुध हाम्रो जस्तो मेसिन, हाम्रो औद्योगिकरण जस्तो आधुनिकीकरण छ, त्यसअनुसार उत्पादन बढी भइदिन्छ, त्यस ठाउँमा बढी हुन्छ। तर उत्पादन साँच्चै दुग्ध उत्पादन बढी हुन्थ्यो भने हामी डेरी प्रडक्सनका लागि थुप्रै चकलेट भयो, मिल्क पाउडर भयो, अरू थुप्रै चिजहरू बनाउन सक्थ्यौँ, अरू बनाउन सक्थ्यौँ, डेरी प्रडक्सन गर्न सक्थ्यौँ। तर त्यो त गर्न सकिरहेका छैनौँ हामी, किनभने हाम्रो भोल्युम सानो छ। त्यसकारण हामीले सहकारीहरू मार्फत ठुला प्लटिङमा मसिनीकरण गर्ने, आधुनिकीकरण गर्ने कामहरूलाई अगाडि बढाउनु छ। त्यसबाट खुदै किसानलाई पनि नोक्सान पर्दैन, नत्र 5 कट्ठा 10 कट्ठा जमिनमा उसले ट्र्याक्टर किन्न सक्दैन, आधुनिक केही गर्न सक्दैन, एउटै बाली लगाउन सक्दैन। त्यसो भएर त्यसलाई ठुलो प्लटमा कसरी लाने भने सहकारीका विधिबाट लान सक्छौँ। अरू यस्ता विधिहरू हामी अप्नाउन सक्छौँ जसबाट आधुनिकतातर्फ जान जरुरी छ, त्यसका निम्ति विज्ञान र प्रविधिको प्रयोग गर्न जरुरी छ। यसका सन्दर्भमा म यति भन्न चाहन्छु साथीहरूलाई कि माथिबाट सहयोग, माथिबाट आवश्यक कदम, तपाईँहरू मैले मुख्यमन्त्रीज्यूलाई भनेको छु, यहाँहरू योजना बनाएर दिनुहोस्, कार्यान्वयनका निम्ति हामी गर्छौँ, केन्द्र सरकारले कार्यान्वयन गर्छ, योजना बनाएर दिनुहोस्। अहिले कतिपय मान्छेहरूले अलिकति उडाउने हिसाबले कुरा गरिरहेका छन्, अहिलेको प्राथमिकता के हो, के रेल हो, पूर्व पश्चिम रेल हो प्राथमिकता? प्राथमिकता त यहाँ दाल भात तरकारीको छ, साँझ बिहानको छ भनेर, अनि साँझ बिहानका दिनका हरेक दिनका छाकका मात्रै कुरा हामीले गर्यौँ भने भविष्य बनाउँछौँ कसरी? त्यसकारण हामीले पूर्व पश्चिम हुलाकी राजमार्ग, म प्रधानमन्त्री हुँदा नै मैले सुरु गरेको हुँ, 19 वर्षदेखि चर्चामा मात्रै थियो, मैले भने यो अगाडि बढाउनुपर्छ। रेलवेको विस्तार मैले जोड दिएको, पूर्व पश्चिम रेलवे बनाएर छोड्ने हो, पूर्व पश्चिम रेल तराई मधेसबाटै कुद्ने होइन र, त्यसको फाइदा कसलाई हुन्छ? अब उत्तर दक्षिण रेल
मैले भारतसँग गएर मोदीजीसँग कुरा गर्दाखेरि मलाई वीरगन्ज काठमाडौँ रेल लानु पऱ्यो, उहाँहरूले ठिक छ सहयोग गर्छ भन्नु, किन रेल चाहियो भन्छन् कतिपय मान्छे, किन काठमाडौँ छिटै पुगिन्छ भनेर, कि काठमाडौँको बजारलाई यहाँको चिजहरू पुर्याउन सकिन्छ, काठमाडौँको चिजहरू ल्याउन सकिन्छ, काठमाडौँको उत्पादन अन्त पुर्याउन सकिन्छ, अन्तको उत्पादन अन्त पुर्याउन सकिन्छ। अनि म चिन गएँ, चिनसँग भने तपाईँहरूले पनि रेल ल्याउनु पऱ्यो क्यारौँ काठमाडौँ, के राखेर पठाउने, ल्याउन त ल अनेक चिज ल्याउन त पर्याउन, पठाउने चाहिँ के राखेर, हामी विदेश के राखेर पठाउँछौँ, अरू केही पर्दैन, हामीले हिमाली भेगको पानी मात्रै ट्याङ्करका ट्याङ्कर पानी मात्रै विदेश पठायौँ भने पैसाको कमी हुँदैन। त्यो मिनरल वाटर, हाम्रो त हिमाली भेगमा त हिमालमा त मिनरल वाटर मात्रै छ, हामीसँग यस्तो जमिन छ जहाँ चिसो चाहियो भने चिसो पनि छ, न्यानो गर्मी जस्तो चाहियो त्यस्तो छ, कस्तोमा उत्पादन हुने चिज, यार्चागुममा पनि हामी कहाँ छ जो हिमाली भेगमा हुन्छ, गुजरगानो पिप्ला आदि पनि हामीसँग छ जो गर्मीमा हुन्छ, विभिन्न प्रकारका औषधि जडीबुटीदेखि लिएर सबै चिज हाम्रोमा छन्, फलफुलदेखि लिएर सबै चिज हाम्रोमा छन्। म तिब्बतमा जाँदा अलिअलि लेक लागे जस्तो भइहाल्छ, त्यहाँ टाउको अलिक भारी भइहाल्छ, अलिअलि घुमाउँछ, एउटा सानो सिसीमा अलिकति झोल, रातो झोल खान दिए, के हो त्यो झोल भनेर सोधेको, गुराँसको झोल रहेछ, हाम्रा डाँडाभरि गुराँसै गुराँस, 48 कति प्रकार प्रकृतिका गुराँसहरूमध्ये 36 बढी हामीसँग छन्, अथवा अत्यन्त धेरै गुराँसका प्रकृति हामीसँग छन्, त्यसको हामीले प्रयोग गरेका छैनौँ, मान्छेले काट्ने दाउरा बाल्ने गरिरहेको छ जो औषधि हुन्छ, तर त्यो खेर गइरहेको छ, अथवा हामीले ती कुराहरूलाई चिन्ने त्यसलाई सदुपयोग गर्ने त्यस दिशामा जानुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु, मैले आफ्नो प्रधानमन्त्रीत्व कालमा अघिल्लोपल्ट नै सहरी विकास कार्यक्रम, सघन सहरी विकास कार्यक्रम सुरु गरेको थिएँ, र त्यसका निम्ति नगरहरूको विकास, चक्रपथ, विराटनगर धनुषा चक्रपथका कुरा पहिलेदेखि थिए, तर बजेट छुट्याएर काम अगाडि बढाएको, ढल्केवर जनकपुर बाटो विस्तारदेखि लिएर अनेक बाटाहरू, रेलवे लाइन दक्षिणबाट पूर्व पश्चिम रेलवे लाइनसम्म जोड्ने, र रेलवे लाइन पूर्व पश्चिम सबभन्दा पहिले यसै प्रदेशमा रेलवे लाइन विस्तार हुँदैछ, पूर्व पश्चिम यसै प्रदेशमा, त्यसपछि मात्रै कोशी पूर्व काँक्राभिट्टा कोशी खण्ड, त्यसपछि मात्रै पहिलो यहाँ हामी गर्दैछौँ। अब यो सघन सहरी विकास कार्यक्रम एडिबीको सहयोगमा भएको हो, र यस वर्ष पनि यसलाई हामीले निरन्तरता दिएका छौँ, यसबाट खास गरी सडक विस्तार, ढल व्यवस्थापन, सडक पेटीको निर्माण आदि कामहरूमा तीव्रता आइरहेको छ। म अघि नै मैले एउटा चर्चा गरेँ कि यस ठाउँको ऐतिहासिकताको बारेमा, धनुषा धाममा रहेको विवाह मण्डपका छेउमा हामीले मणिमण्डप निर्माण गर्न लागिरहेका छौँ, त मणिमण्डपको उत्खनन गर्दा जुन 25 करोडको लागतमा निर्माण भइरहेको छ, र 6.7
फिट तल खन्दाखेरि पुरानो कलश दाउराका चोइटा खरानी आदि भेटिएको छ र त्यो उसै बेलाको पुरातात्विक महत्त्वका हुन् भन्ने कुरा देखिएको छ। यसरी कतिपय विवाद कि विवाह कहाँ भएको थियो जानकी राम जानकीको भन्ने कुरा पनि यस्ता उद्घरणहरूले र हाम्रा यी मणिमण्डपको निर्माण जस्ता कुराहरूले यसलाई स्थापित गरेको छ। यस्ता कुराहरूको स्थापना गर्दै जाने कुराले हाम्रो टुरिज्म सेक्टरलाई खास गरी धार्मिक टुरिज्मलाई बढाउँछ। धेरै मानिसहरूले बुझेनन् कि भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजीलाई मैले जनकपुर किन बोलाएँ, मैले मुक्तिनाथ किन बोलाएँ, यसकारण कि उहाँ आएपछि यहाँ पनि टुरिज्मको स्थितिमा अवश्य फरक परेको छ, अवधारणामा फरक परेको छ, मुक्तिनाथमा यति फरक परेको छ कि अफ सिजनमा पनि पोखराका होटलहरू भरिभराउँछन्, जमसुममा होटल पाइँदैन, त्यस्तो भरिभराउँछ। अब हामीलाई नयाँ होटलहरूको आवश्यकता छ यो बढाउनका लागि। यस्तै अब हामी बिमस्टेक गर्दैछौँ। त्यसपछि काठमाडौँमा अस्ति भर्खर हामीले अन्तर्राष्ट्रिय एउटा गोष्ठी गऱ्यौँ, बुद्धको जन्मदिनका दिन लुम्बिनीमा अन्तर्राष्ट्रिय गोष्ठी र बुद्ध जयन्ती मनायौँ, जहाँ हजारौँ भिक्षुहरू र आस्थावान मान्छेहरू आए। यसपछि डिसेम्बर 1 र 2 हामी अन्तर्राष्ट्रिय स्तरको एउटा सम्मेलन गर्दछौँ, जहाँ 500 जोडी सहभागी हुनेछन्, जसमध्ये 10-15 देशभन्दा बढीका राष्ट्र प्रमुख सरकार प्रमुखहरूको सहभागिता हुन्छ, नेताहरू मन्त्रीहरू सांसदहरू शान्तिका अभियन्ताहरू विभिन्न व्यक्तित्वहरू उहाँहरूको सहभागिता हुन्छ र हामी हाम्रा आवश्यकता हाम्रा प्राथमिकता हामीले लिएको बाटो आदिको बारेमा उहाँहरूलाई बताउँछौँ। म हाम्रो सबै मान्य जीवहरूलाई सभासदज्यूहरूलाई आग्रह गर्न चाहन्छु, प्रणाली कता जान्छ, हामी देश विकास गर्छौँ कि गर्दैनौँ, हाम्रो व्यवहार हेरेर जनताले विश्वास अविश्वास गर्छ, जनता उत्साहित वा निराशा हामीलाई हेरेर हुन्छ, हाम्रो व्यवहार हेरेर हुन्छ। यदि हामीले स्वच्छ सफा र पारदर्शी व्यवहार गऱ्यौँ भने, अनावश्यक विवादमा अल्झिएनौँ भने, राष्ट्र निर्माणको काममा अगाडि बढ्यौँ भने जनताले विश्वास गर्छ। हामीलाई लोकतन्त्र चाहियो, हामीले लडेर ल्यायौँ, लोकतन्त्र राम्रो हो, अवश्य राम्रो हो, तर त्यो कुरा स्थापना गर्ने कसले? लोकतन्त्र राम्रो हो, लोकतन्त्र विधिको शासन हो, लोकतन्त्रमा थिति हुन्छ, त्यो थिति विधि अनुसार लोकतन्त्र चल्छ, त्यो स्वच्छ हुन्छ, त्यो पारदर्शी हुन्छ, त्यो लोकतन्त्र भनेको जनताका निम्ति जनताद्वारा छानिएको जनताको शासन व्यवस्था हो। यो कुरा त हाम्रो व्यवहारले स्थापना गर्ने हो। हामी जनताको नजरमा स्वच्छ छैनौँ भने, हामी जनताको नजरमा पारदर्शी छैनौँ भने, हामी जनताको नजरमा आडम्बरी छौँ भने, हामी जनतालाई झुक्याइरहेका छौँ, धोका दिइरहेका छौँ, हिसाब किताब मिलाउँछौँ र विकास निर्माणका कामलाई व्यवधान गर्छौँ भने जनता हामीप्रति अत्यन्त विरक्त हुन्छ, दुखित हुन्छ र त्यसको परिणाम प्रणालीमा पर्छ, लोकतन्त्रमा पर्छ, त्यसको असर देशको विकासमा पर्छ। जनता निराश भयो भने अत्यन्त खतरनाक कुरा हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले जनताले हामीलाई दिएको विश्वास,
जनताले हामीलाई सुम्पिएको अभिभार हामीले कायम राख्नुपर्दछ, त्यसलाई सुदृढ गर्नुपर्दछ र अगाडि बढाउनु पर्दछ। हामीलाई जनताले छानेर प्रतिनिधि पठाउँछ। हामीले तपाईँको प्रतिनिधित्व इमान्दारिताका साथ गर्छौँ भनेर यहाँ आएका छौँ भने त्यस कुरामा हामी अडिनुपर्छ र त्यो विश्वासलाई धोकामा होइन सार्थक अर्थमा परिणत गर्नुपर्छ। जनता आवास कार्यक्रम मैले 3 वर्ष अगाडि त 20,000 घरहरू निर्माण गर्ने भनेरै यस प्रदेशमा हरेक जिल्लामा 1,000 का दरले कमसेकम घरहरू निर्माण गर्ने भने, तर मान्य जीवहरूकै त्यति बेला प्रदेशसभा थिएन र त्योभन्दा अगाडि र यता प्रदेश बनेपछि पनि सहमति नहुने, विवाद हुने समस्या हो। पीडितको जो बाढी पीडित छन्, जो असुरक्षित छन्, जो खोलाको किनारमा छन्, जसलाई सुरक्षित ठाउँमा लानुपर्ने छ तर लाने कहाँ, कसरी गर्ने र व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा विवाद हुने र त्यो कार्यक्रम अगाडि नजाने। यसपल्ट 8,000 घर बनाउने योजना रहेको छ यस प्रदेशमा। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सरकारसँग पनि, प्रदेश सरकारसँग पनि आग्रह गर्न चाहन्छु, यो 8,000 घर बनाउने यस कामलाई हामीले अलिकति प्रभावकारी ढङ्गले र रिलोकेट गर्ने, पुनर्वास गर्ने अथवा त्यही ठाउँमा फेरि जहाँ बगायो त्यही ठाउँमा लगेर छाप्रो बनाइदिने होइन कि, सुरक्षित ठाउँमा सारौँ, 100 वटा घर बनाएर सारौँ, अनुकूल ठाउँमा सारौँ। त्यसरी एउटा एकीकृत नयाँ बस्तीको रूपमा विकास गरौँ, जहाँ बस्ती पनि होस्, जहाँ कारोबार पनि हुनसकोस्, जहाँ एउटा विद्यालय हुनसकोस्, जहाँ सुरक्षा चौकी हुनसकोस्, जहाँ स्वास्थ्य चौकी हुनसकोस्, जहाँ उत्पादनको व्यापार केन्द्र हुनसकोस्, बजार हुनसकोस्, त्यस ढङ्गले रिलोकेट गरौँ। एउटा प्रदेशले 1,000 घर बनाउँछ भने कमसेकम त्यस्तो ठाउँ खोजेर 1,000 घर बनाउन सक्ने ठाउँ खोजेर बनाऊ र नयाँ अनुचित, अनुपयुक्त र असुरक्षित ठाउँमा बसोबास गर्ने इजाजत नदिउँ। लोकल बडीहरूलाई पनि भनौँ, नगरपालिकालाई भनौँ, गाउँपालिकालाई भनौँ, खोला किनारमा असुरक्षित ठाउँमा फेरि बगाउँछ, फेरि समस्या हुन्छ, त्यो हुन नदिनका लागि हामी बन्दोबस्त गर्छौँ सुरक्षित ठाउँको, तर असुरक्षित ठाउँमा थप त्यसरी बस्ने काम नगरौँ भन्ने। अहिले सहरी विकास मन्त्रालयले आफ्नो सम्पूर्ण मन्त्रालयको बजेटको 70% तराई मधेसका लागि छुट्याएको छ। 70% होला कि सडकको निर्माणमा हामी तीव्रता दिँदैछौँ र 5 वर्ष, बढीमा 5 वर्ष, तर त्योभन्दा अगाडि नै यस प्रदेशमा हुलाकी सडकको निर्माण कार्य सम्पन्न भइसक्छ। अर्कोपल्ट यहाँहरू चुनावमा हिँड्दा हुलाकी राजमार्गमा, हुलाकी सडकमा मजाले दौड्न सक्नुहुन्छ, पक्की बाटोमा त्यो स्थिति बन्छ। यो प्रदेश यति भाग्यवानी छ, रेल पनि यसैबाट कुद्छ, गाडी पनि यसैबाट कुद्छ, राजमार्ग पनि यसैमा छ, हुलाकी राजमार्ग पनि यसैमा छ, कलकत्ता जाने पानी जहाज पनि यही प्रदेशबाट हिँड्छ। हनुमान नगर हामी अध्ययन गरिरहेका छौँ, मान्छेले भन्दैछन् तर हेर्दै जानु होला तपाईँहरू, नेपालको झन्डा राखेर समुद्रमा नेपालको पानी जहाज मैले कुदाउँछु पनि भनेको थिएन, कुदाउन पनि सकिन्छ, कुदाउँदा राम्रै हुन्छ भनेको थिएँ, बहुत उफ्रिए। अब पानी जहाज त हिँडाउने
त्यसले नेपालको विकास गर्छ। पानी जहाज हामी अब पानीको बाटोबाट पनि आवागमन कोशी नदी, गण्डकी नदी र कर्णाली यो तिनवटा नदीबाट आवागमन सम्भव छ र या हनुमान नगरबाट हामी सम्भवतः छिटै नै अब कहिलेसम्म त नभनौँ माननीय मन्त्रीजी सुनिरहनु भएको छ उहाँहरूले प्लानिङ गरिरहनु भएको छ र भारतसँग मैले भनेको छु भारत सरकारलाई र भारत सरकार म खुसी व्यक्त गर्न चाहन्छु एकदमै सकारात्मक छ सहयोगी छ। म प्रधानमन्त्री भएर जाँदा नाकाबन्दी थियो चुलो बल्दैन थियो पेट्रोल पाइँदैन थियो औषधि थिएन स्कुल चल्दैन थिए गाह्रो थियो सिमाना पारी लाइन थियो हजारौँ ट्रकहरूको केही समयपछि खुल्यो र भारतसँगको सम्बन्ध अब यहाँहरूलाई थाहा छ विभिन्न ठाउँमा बाटाका नाउँमा बनाइएका बाँध तिनले डुबान चाहे सप्तरी होस् चाहे रौतहट होस् विभिन्न ठाउँमा डुबान भएका थिए हाम्रा खेतहरू अहिले हामीले मैले भारतसँग गम्भीरताका साथ कुरा गरेँ दुईवटा मित्रका विचार यस्तो हुनुहुन्छ छिमेकमा बाँध बनाएर एउटा मित्रको चाहिँ खेत डुबाइदियो अर्को मित्रको मात्रै फल्छ त्यो त गाउँघरमा पनि गर्न सकिन्छ नि तल्लो खेतले बाँध गजबको सिरानमा बनाइदियो भने माथिल्लो खेत त डुबिहाल्छ नि यस्तो त गर्न भएन र उहाँहरू सकारात्मक ढङ्गले यस्तो गर्नु हुँदैन भन्ने कुरामा सहमत हुनुहुन्छ र यहाँहरूले देख्नुभएको छ यहाँहरूले पनि साथ दिनुभयो होला सर्वे आएको छ सर्वेले हेरेको छ सर्वेले रिपोर्ट दिएको छ त्रुटि भएको छ त्यसलाई सच्याउनु पर्छ र आगामी दिनमा त्यस्तो हुनु हुँदैन नेपाल चाहिँ डुबाइदिने अनि आफ्नो मात्रै सुरक्षा होइन संयुक्त रूपले दुवैलाई फाइदा हुने गर्नुपर्छ। अर्को गङ्गामा बग्ने पानी बर्खामा हाम्रो 40% योगदान हुन्छ पानीको हाम्रो पानी हामीबाट गएको पानी गङ्गामा 40% हुन्छ बर्खा सिजनमा हिउँदमा 70% पानी हाम्रो हुन्छ किनभने हिमाल बगेर जाने हो बर्खा चाहिँ क्याचमेन्ट एरिया ठुलो भएको हुनाले धेरै ठाउँमा परेको पानी आउने हुँदा उहाँहरूको 70% उहाँहरूको 60% हाम्रो 40% हुन्छ बर्खा तर हिउँदमा उहाँहरूको 30 मात्रै हुन्छ हाम्रो 70% हुन्छ र बिहारको युपीको डुबान नियन्त्रण बाढी नियन्त्रण ती मात्रै गरेर हुँदैन माथि पहाडदेखि नियन्त्रण गरेर ल्याउनुपर्छ त्यसकारण भारत र नेपालले यी साझा समस्याहरूलाई साझा ढङ्गले पारस्परिक लाभको हिसाबले लिएर जानुपर्छ यस कुरामा भारतसँग मैले खुलस्त कुरा गरेको छु र खुलस्त कुरा गरेपछि उहाँहरूले नबुझ्ने भन्ने कुरै भएन त्यसकारण सम्बन्ध एकदम राम्रो भएको छ अहिले भारतसँग पनि राम्रो सम्बन्ध छ चिनसँग पनि राम्रो सम्बन्ध छ त्यो बाँदरले रोटी बाँड्दाखेरि यता धेर्बो बनाऊ खायो यता धेर्बो बनाऊ खायो जस्तो गरेर दुईवटा छिमेकीका बिचमा खेलेपछि सम्बन्ध बिग्रिने हो हामी दुईवटा छिमेकीका बिचमा खेल्दैनौँ कुनै काड खेल्दैनौँ दुईटै छिमेकीलाई भन्छौँ हामी खेल्ने होइन हामी मिलेर काम गर्छौँ तपाईँहरू पनि मिलेर काम गर्नुहोस् र यस प्रसङ्गमा उहाँहरू दुवै देश अत्यन्त सकारात्मक हुनुहुन्छ उहाँहरू आफै भेटघाट गरिरहनु भएको छ कुरा गर्नुभएको छ तपाईँहरूले सरकार प्रमुखहरू टप लिडरहरूको एउटा भ्रमणमा एउटा दुई तिन दिनको भ्रमणमा चारपल्ट व्यक्तिगत कुरा 1-to-1 र 3-4 सामूहिक अफिसियल लेभलमा कहीँ सुन्नुभएको छ जुन भारत र चिनका बिचमा भएको छ
साधारण कुरा होइन। मोदीजीसँग मेरो भेट हुँदा मोदीजीले मलाई चिनिया राष्ट्रपति सी जिनपिङको बारेमा तिनपल्ट उच्चारण गर्नुभयो कि मेरो राम्रो मित्रता छ उहाँसँग। म चीन भ्रमणमा हुँदा सी जिनपिङजीसँग कुरा गर्दा उहाँले मलाई भन्नुभयो, मोदीजी त मेरो व्यक्तिगत मित्र हो, बहुत राम्रो सम्बन्ध छ, हामी बिचको तुलनात्मक रूपमा सानो दुईवटा ठुला छिमेकीका बिचको देशलाई, दुईवटा छिमेकीका बिचमा तनाव छैन, सम्बन्ध सुध्रिएको छ, विश्वास बढेको छ भन्दा कति खुसी हुन्छ। नत्र भने हामीले केही गर्न पर्दैन, त्यो ठुला ठुला दुईवटा को सम्बन्ध अलिकति बिग्रियो, तनाव बिग्रियो भने त्यसले धेरै नराम्रो अवस्था बनाउँछ। तर हामी खुसी छौँ कि हाम्रो छिमेकीहरूसँगको सम्बन्ध अत्यन्त राम्रो छ, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छ। भर्खरै हाम्रो अर्थमन्त्रीजी विश्व ब्याङ्कको मिटिङमा गएर आउनुभयो, अत्यन्त राम्रो रेस्पोन्स र प्रतिबद्धता त्यहाँबाट छ नेपालको निम्ति सहयोगको सन्दर्भमा, र नेपाललाई विकासको हाम्रो अठोटमा अभियानमा सहयोग पुर्याउन सबै तयार छ। हाम्रो नारा, हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली, त्यो नारा तपाईँहरूले चिनिया राष्ट्रपतिको मुखबाट सुन्नुहुन्छ, भारतीय प्रधानमन्त्रीको मुखबाट सुन्नुहुन्छ, तपाईँले यहाँ जनकपुरमा पनि अस्ति मोदीजीले भन्दा सुन्नुभयो होला, समृद्ध नेपाल, सुखी नेपाली भन्ने तपाईँहरूको उद्देश्य, त्यसलाई हामी समर्थन गर्छौँ, सही छ। चिनिया राष्ट्रपतिले, चिनिया प्रधानमन्त्रीले, भारतका राष्ट्रपतिले, भारतका उपराष्ट्रपतिले, भारतका परराष्ट्रमन्त्रीले, भारतका गृहमन्त्रीले, हरेकले, या पाकिस्तानका प्रधानमन्त्रीले र अरूले पनि, आइक्याफका नेताहरूले, एसियन पोलिटिकल पार्टीहरूको जुन अन्तर्राष्ट्रिय सङ्गठन छ त्यसका नेताहरूले हाम्रा यी अभियानलाई अत्यन्तै मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ र समर्थन गर्नुभएको छ। सुरक्षित नागरिक बस्ती, नागरिक बसोबास भनेर हामीले एउटा अभियान चलाउँदैछौँ। त्यस अभियानमा 14 बस्तीहरू बसाउने, नयाँ बस्तीहरू, त्यसमध्ये 7 बस्ती यसै प्रदेशमा बसाउने। यो काम हामी प्राथमिकताका साथ गर्दैछौँ, यसमा विलम्ब गर्नुहुन्न। यसलाई मूर्त रूपमा प्रदेश सरकार र केन्द्र सरकारले मिलेर यो सुरक्षित बस्तीहरू बसाउने कुरामा ध्यान दिन जरुरी छ। यी जोखिममा रहेका ठाउँका बसोबासहरूलाई स्थानान्तरण गर्ने कुरा हो, असुरक्षित ठाउँबाट सुरक्षित ठाउँमा। अर्को कुरा, आगलागी अत्यन्तै हुने, किनभने परालका, खरका छाप्राहरू हुने, त्यसलाई विस्थापित गर्नका निम्ति हामीले हरेक घर परिवार जो फुसको छ उसलाई, गरिबलाई 50,000 टिनको छाना राख्नका लागि उपलब्ध गराउने, त्यो हामीले गरेका छौँ। त्यो ऋण होइन, अनुदान हो। 50,000 जस्ता पाता हामी सित्तैमा हरेक छाप्रोवाला परिवारलाई, फुसको, खरको आदि छानोवालालाई टिनको छानो लगाउनका लागि उपलब्ध गराउँछौँ। सबभन्दा धेरै यस प्रदेशमा यसको समस्या छ, साना घर हुने, बाक्ला घर हुने, एउटामा फेरि खर्का घर हुने, अनि यसै आगो बल्ला जस्तो गर्मी समयमा एक ठाउँबाट फुत्किएपछि त सबै समाप्त हुन्छ। विकासको सन्दर्भमा यसै प्रदेशमा हामीले निजगढ विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल, जो अन्तर्राष्ट्रिय
यात्रीहरू पर्यटकहरूलाई टार्गेट गरेर गरिएको हो, जसबाट फास्ट्याग काठमाडौँ र त्यस्तै फास्ट्याग जस्तै चौडा बाटो लुम्बिनी इस्ट वेस्ट पनि भइहाल्छ, तर त्यसका निम्ति विशेष ढङ्गले फास्ट्याकको रूपमा विकास गर्ने पनि हाम्रो सोच रहेको छ। यसको निर्माण कार्यलाई हामी छिटै नै अगाडि बढाउने त्यस काममा लागिराखेका छौँ। म त्यो साथीहरूलाई आग्रह गर्न चाहन्छु। फास्ट ट्र्याकको बारेमा मैले भने कि छोटो समयमा यो यस एक वर्षको समयमा फास्ट ट्र्याकले काफी गति लिएको छ। केही टनेल, केही अलिकति हल्का ब्रिजहरू समेत बनाउनु पर्ने र फास्ट ट्र्याक भएको हुनाले त्यसलाई धेरै घुमाउन नमिल्ने, घुम्तीहरू हुन नहुने भएको हुनाले त्यसअनुसार नै त्यसलाई चौडा र अब पहाडी भूभागमा धेरै चौडा गर्न पनि फेरि गाह्रो हुने, त्यो कामहरू हामीले ध्यानमा राखेर नै फास्ट ट्र्याक बनाउने कुरा गरेका छौँ। धनुषा धामका सातवटै तालहरूमा फुटपाथ, वनभोज स्थल र हरियालीयुक्त बगैँचा बनाउने कार्यक्रम यस आर्थिक वर्षका लागि नै तय गरिएको छ। त्यसकारण त्यसले जनकपुरको सुन्दरता, आकर्षण, सफाइदेखि लिएर धेरै कुराहरूमा सकारात्मक प्रभाव पार्नेछ। मैले अघि नै उत्पादन उत्पादकत्व वृद्धिको कुरा गरेँ, त्यसमा आधुनिक विज्ञान प्रविधि, मसिनीकरण, विद्युतीकरण र अरू प्रविधिको कुरा गरेँ र यसका निम्ति प्रदेश नम्बर दुईमा यो कृषिका लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ भएको हुनाले मल कारखाना, मल उद्योग स्थापना गर्ने सम्बन्धमा सोच भइरहेको छ, यसको पहल भइरहेको छ र अहिले यहाँहरूलाई थाहै होला हामीले कृषि उपजको समर्थन मूल्य, किसानलाई सहयोग पुगोस् भनेर कृषि उपजको समर्थन मूल्य तोकेका छौँ। धानको समर्थन मूल्य, उखुको समर्थन मूल्य र अहिले उखु किसानहरूलाई परिरहेको मर्कालाई ध्यानमा राखेर चिनी आयात एक ढङ्गले हतोत्साहित गर्ने, आयातित चिनी सस्तो पर्ने, त्यसकारण त्यसमा एकैचोटि 15% कर बढाएर जो अदालतले रोकिदियो, कर बढाउन पाइन्छ, सरकारले कर बढाउने हो तर पनि अब नबढाउनु भनेर भनिदिएपछि त्यसलाई हामीले मान्नै पर्यो अदालतको आदेशको। हामीले किसानहरूलाई अनुदान दिने र अहिले हामीले 60 कि 65 रुपियाँ अनुदान दिएका छौँ। यहाँका धार्मिक स्थलहरूको संरक्षण र विकासका लागि खास गरी जलेश्वर महादेव, मटियानीको लक्ष्मीनारायण मन्दिर, छिन्नबस्ता, सहलेस, गढीमाई, सिमरनगढ लगायतका धार्मिक स्थलहरूको संरक्षण र तिनलाई अलिक कसरी सरसफाइ र आधुनिकतामा लाने, तिनको मर्मत सम्हारदेखि लिएर कसरी गर्ने, यी कुराहरू जसको अर्थ धार्मिक पनि छ र जसको अर्थ आर्थिक पनि छ, जहाँ पर्यटक पनि बढी आकर्षित हुन सक्छन् त्यतापट्टि हाम्रो ध्यान गएको छ र तदनुसार हामी कार्यक्रम बनाइरहेका छौँ। प्रदेश नम्बर दुईमा औद्योगिक ग्राम निर्माण गर्ने र मेडिकल कलेज, अहिलेसम्म मैले
यसो सोचेको यो अलिकति दुःखलाग्दो कुरा महर्षि जनक विश्वविद्यालय राजर्षि जनक विश्वविद्यालय त्यो चलिराखेको छैन त्यसको पूर्वाधार तयार गर्ने कुरामा ध्यान दिइएन त्यसलाई कृत्रिम ढङ्गले खडा गरियो अरू कलेजहरू सामेल गर्ने भनियो त्यो कलेजहरू पनि सामेल हुन मान्दैन एउटा असहज स्थिति सिर्जना भएको छ तर यस प्रदेशमा एउटा विश्वविद्यालय हामी स्थापना गर्नेछौँ सम्भवतः राजविराजमा मेडिकल कलेज स्थापना गर्ने र अहिले विचाराधीन नै छ तर सम्भवतः हामी गणतन्त्रवादी नेताका रूपमा परिचित नेताको नाममा राख्छौँ होला रामराजा प्रसाद सिंहको नाममा राख्छौँ होला सायद अहिले त्यो छलफलकै क्रममा छ मेडिकल कलेज यसको हामी सकेसम्म छिटै निर्णय गर्ने कानुनी व्यवस्था र अरू पूर्वाधारका कुराहरू गर्ने सोचमा रहेका छौँ अहिलेसम्म यो सोचकै तहमा छ अघि अनौपचारिक रूपमा कुरा हुँदाखेरि पनि मैले फोहोर व्यवस्थापनको कुरा गरेँ अब जनकपुर जस्तो पवित्र जानकीको जन्मथल हो राम जानकी मन्दिर भएको ठाउँ जहाँ विदेशबाट पनि हरेक वर्ष जन्ती आउने गर्छन् त्यस्तो ठाउँ जन्तीले देख्ने गरी पनि जन्तीलाई देखाउन पनि फोहोर राख्नु भएन यहाँ त हरेक वर्ष विदेशबाट जन्ती आउँछ नि त जन्ती आउँदा हामीलाई कस्तो भन्छ फोहोर देखेपछि त्यस कारण त्यसका लागि पनि हामीले फोहोर राख्नु भएन फोहोर व्यवस्थापनका लागि सरकारले आवश्यक प्रदेश सरकारले अब यहाँ पहिले त जमिन उपलब्ध हुन सकेन एउटा आयोजना थियो 20 बिघा जमिन चाहिएको हो 20 बिघा जमिन नभएर फोहोर व्यवस्थापनको आयोजनै आउन सकेन र त्यसमा एसियाली विकास ब्याङ्कसँग सम्झौता थियो गएको डिसेम्बर महिनामा भनेको पुसमा त्यो सम्झौता खतम भयो किनभने हामीले जमिन दिन सकेनौँ हामीले जमिन दिन नसकेपछि एडिबीले बनाएन अझै पनि हामीले जमिन खोज्नै पर्छ र त्यस सम्बन्धमा मैले अघि मुख्यमन्त्रीज्यूसँग त्यसको विभिन्न पक्षहरूको बारेमा अलिकति चर्चा पनि गरेको छु हामी ती कामहरू यहाँ गर्छौँ नै यहाँको सिँचाइको प्रबन्ध र विद्युतीकरणका लागि मैले अघि नै सुनकोशी मरिन कमला डाइभर्सनको कुराहरू गरेँ दोहोऱ्याइरहनु परेन यहाँ भन्सारलाई भन्सारको स्तरोन्नति गर्ने कुराहरू यहाँका जनतालाई शिव विकास र शिव विकासका तालिमहरू सघन ढङ्गले सञ्चालन गर्ने कुरा जसले गर्दा आफै पनि रोजगारी प्राप्त गर्न सकुन् आफै रोजगारी सृजना गर्न सकुन् वा अरू ठाउँमा रोजगारीमा जाँदा पनि उनीहरूले राम्रो दक्ष जनशक्तिको हिसाबले सिपयुक्त जनशक्तिको हिसाबले राम्रो पारिश्रमिक प्राप्त गर्न सकुन् यस कुरालाई ध्यानमा राखेर तालिमको अवसर र स्वदेशभित्र र स्वदेश बाहिर एउटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु विदेश भ्रमण अलिकति हतोत्साहित गरिएको छ विदेश भ्रमण दलीय आधारमा दलका मान्छे आफ्ना मान्छे विदेश भ्रमण पठाउने भन्दा कृषि सम्बन्धी पठाउने हो भने कृषिमा अगुवाई गरिरहेको कृषि सम्बन्धी गएर सिकेर फर्किएपछि केही गर्ने
नमुना देखाउने त्यस्तो मान्छे पठाउने कसको के हो भन्ने होइन, त्यो कृषिसँग सम्बन्धित र कृषिमा योगदान गर्ने, उद्योग सम्बन्धी जान्छ भने अथवा अरू क्षेत्रहरूमा जान्छ भने उपयोगी ढङ्गले विदेश भ्रमणमा जाने र उपयोगी ढङ्गले फर्किएर आएर देशको सेवा गर्ने गरी जाने। पूर्व पश्चिम राजमार्गको विस्तारको कुरो मैले अघि नै भने, त्यो विस्तार गरिनेछ र एउटा अलिक सेन्टिमेन्टल भएको छ तराई मधेस। म भन्न चाहन्छु हरेक नेपाली नेपाली हो, नेपाली नागरिक हो। मैले यस अघि पनि विभिन्न ठाउँमा सार्वजनिक ढङ्गले बोलेको थिएँ, नेपालको हरेक नागरिकले नागरिकताको प्रमाणपत्र पाउँछ, यसका निम्ति अब कुनै झन्झट मान्नु पर्दैन, बिहोर्नु पर्दैन। जन्मसिद्ध नागरिकता प्राप्त गरेका जन्मसिद्ध बाबु आमाका सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गर्छन्। त्यो कुरा अहिले हामीले कानुन निर्माण गरेर मसौदा गरेर मन्त्री परिषदबाट पारित गरेर संसदमा पठाइसकेका छौँ। संसदमा अहिले त्यो छलफल छ र यो भदौभित्र पारित भइसक्ने कानुन हो। मैले गृह मन्त्रालयलाई भनेको छु कि अब नागरिकता जन्मसिद्धका सन्तानले नागरिकता प्राप्त गर्ने कुरा नरोक्नु एउटा। दोस्रो, बाबु वा आमा नेपाली नागरिक छ भने बाबुको नागरिकता वा आमाको नागरिकता एउटा भए पुग्छ, एकजना नेपाली नागरिक भए पुग्छ। आमा नेपाली नागरिक छ भने पनि पाउँछ, बाबु नेपाली नागरिक छ भने पनि पाउँछ, किन नेपाली नागरिकको सन्तान हो। यस सम्बन्धमा यदि संविधानमा यदि कानुनमा, यी संविधान कानुन हामीले बनाएका हौँ, हाम्रो देशका लागि, हाम्रो देशको विकासका लागि, हाम्रो जनताको अधिकारका लागि, हाम्रो देशको जनताले अवसर पाओस् भन्नका लागि, देशलाई विकासको बाटोमा लानका लागि, सुशासनमा लानका लागि हामीले बनाएका हौँ। त्यसका निम्ति कहीँ हेरफेर गर्न, परिमार्जन गर्न, विकास गर्न पर्यो भने नगर्ने भन्ने कसरी हुनसक्छ? त्यो हामीले धर्मशास्त्र बनाएको होइन, त्यो हामीले हाम्रो जीवनलाई अगाडि बढाउन मार्गदर्शक तर गतिशील सिद्ध एउटा दस्तावेज बनाएको, समाजलाई बाटो देखाउने गतिशील। यसर्थ त्यो संविधान कानुन यस्तो गतिशील हुनुपर्छ, त्यसले आज पनि हामीलाई बाटो देखाउनुपर्छ, भोलि पनि बाटो देखाउनुपर्छ। बाटो देखाउन सकेन भने तर यो लोकतान्त्रिक प्रणाली हो, तपाईँको टर्चमा ब्याट्री सिद्धियो भने टर्च नफ्याँक्नुहोस्, ब्याट्री फेर्नुहोस्। संशोधन भने त्यस्तै हो, टर्च नै फ्याँक्नुभयो भने बढी महँगो पर्छ तपाईँलाई, घाटा ठुलो लाग्छ, ब्याट्री फेर्नुभयो भने उही काम गर्छ। संशोधन त्यस्तै विषय हो, हामीले आवश्यकताअनुसार संशोधन गर्नुपर्छ र संशोधन हुन्छ। अब कसै कसैले एकदम हल्ला चलाएछन्, कमा पुलिस्ट फेर्दिनँ भन्यो, कतै हेरफेर हुँदैन भन्यो भनेर, जो कहिल्यै भनिएको छैन। तपाईँहरूलाई थाहा हुनुपर्छ, म आफै 50 वर्षभन्दा अलिक बढी नै राजनीतिमा निष्क्रिय ढङ्गले होइन सक्रिय ढङ्गले होमिएको मान्छे हुँ। लहै लहैमा बहकाममा कुनै पनि कुरा गर्दिनँ गरेको छैन, त्यसकारण कुनै बहकावका कुरा गरेर संविधान कानुन जस्तो कुरा त्यो गतिशील हुँदैन, परिवर्तनशील हुँदैन, संशोधन हुँदैन भन्ने कुरा त्यो कसरी भन्न सक्छ एउटा यति लामो समय राजनीतिक जीवन बिताएको मान्छेले? यस प्रकारका अफवाहमा साथीहरू नपर्नु राम्रो हुन्छ।
संविधान गतिशील दस्तावेज हो, देश र जनताको आवश्यकता अनुसार चाहिएका बखत संशोधन हुन्छ। एउटा कुरा बडो चित्त दुख्ने कुरा, मन दुख्ने कुरा, हामी आफैले आफैलाई हेर्नु पर्ने कुरा, हामी आफैले आफैलाई सच्याउनु पर्ने कुरा, हामी आफैले आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु पर्ने कुरा। हाम्रो समाजमा के भइरहेको छ? हामी आफ्नै दिदीबहिनीहरूलाई, आमाहरूलाई, भाउजूहरूलाई बोक्सी भन्न अप्ठ्यारो मानिरहेका छैनौँ। कति दुःख लाग्ने कुरा हो। विधवा भनेर हेप्न बेहोर्लाउँदैनौँ। कति हाम्रो पछौटेपन हो, कति असभ्यता हो त्यो। हामी थाहा पाउनु साउनु केही छैन, ससाना बच्चीहरूको बिहे गरिदिन्छौँ। आफ्नै छोरी जस्तोसुकै जेसुकैमा दुःखमा परोस् कि जेसुकै होस्, बुझ्दै नबुझी दहेजमा दहेजसँग सरोकार राख्छौँ। आफ्नै सन्तानको, आफ्नै छोरीको भविष्यभन्दा दहेजसँग सरोकार राख्छौँ भने हामीले आफैलाई हेर्न पर्छ कि पर्दैन? आफै आत्मसमीक्षा गर्नुपर्छ कि पर्दैन? हामी आफैले आफूलाई सच्याउनु पर्छ कि पर्दैन? र हामीले अभियन्ताका रूपमा सामाजिक जागरण, यसको अभियन्ता को हुने? हामी आफै हुनुपर्छ कि पर्दैन? हामीले भन्न सक्नुपर्छ यो अन्धविश्वास हो, यो कुरीति हो, यो बेठिक हो, यो असभ्यता हो, यो अमानवीयता हो, यसबाट हामी अलग हुनुपर्छ र हामी सभ्य तथ्ययुक्त वैज्ञानिक समाजमा विकसित गर्नुपर्छ आफूलाई। यसको यी कुरीतिहरूको अगुवाई, यिनको अन्त्य गर्ने अगुवाई, यिनलाई समाप्त पार्ने अगुवाई अरूले गर्नु हुँदैन, यहीँबाट तपाईँ हामीले गर्नुपर्छ, आफ्नो ठाउँबाट गर्नुपर्छ। अहिले पनि कतिवटा नराम्रा कुरा भएका छन्, हामी कानुनका दायरामा ल्याउँदैनौँ पनि, अथवा ती कुराहरू रोक्दैनौँ पनि, भइरहेका छन्। त्यस कारण यस्ता कुराहरू हामीले रोक्नुपर्छ, रोक्न अगुवाई गर्नुपर्छ। यसका निम्ति हामीले आम जनतालाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई सचेत पार्न सक्नुपर्छ। कुनै पनि प्रकारको विभेद, हामी विभेदको चर्को कुरा गर्छौँ, तर विभेद जसले मौका पायो त्यसैले गर्छौँ। प्रदेश नम्बर दुई विभेदमा परेको छ, प्रदेश नम्बर दुईले मौका पाउँदा उसले पनि गरेकै छ, अर्को प्रदेश पनि विभेदमा परेको होला तर फेरि उसैले खुदै पनि गरेको छ। एउटा परिवार विभेदमा परेको छ, शिकार भएको छ, परिवारभित्रै फेरि परिवारकै अर्को सदस्यलाई विभेद गरेकै छ त्यहाँ पनि। अर्थात् यो हाम्रो विभेदकारी मानसिकता हामीले अन्त्य गर्नुपर्दछ र विभेदबाट माथि उठ्नुपर्दछ। हाम्रो देश भौगोलिक हिसाबले विविधतायुक्त छ, जैविक वनस्पति र सामाजिक हिसाबले विविधतायुक्त छ, हाम्रा आस्थाहरू विभिन्न छन्, हामी विभिन्न प्रकारका भूबनोटमा बस्छौँ, विभिन्न प्रकारका भूभागमा बस्छौँ, विभिन्न पेसा व्यवसाय अपनाउँछौँ। त्यो समाजमा एउटै पेसा व्यवसाय संसारमा कहीँ पनि हुँदैन, एउटै प्रकारको भूगोल कहीँ पनि हुँदैन, केही भिन्नता हुन्छ नै। समुद्रकै देश छ भने पनि कि समुद्र छेउमा हुन्छ कि अलिक टाढा हुन्छ, फरक त पर्छ नि। यो विविधता हाम्रो सुन्दरता हो, यो विविधता हाम्रो सम्पन्नता हो, यो कलाको विषय होइन। त्यस कारण यसलाई हामीले त्यही सम्पन्नताको रूपमा लानुपर्छ र विविधताको यसरी एकताका साथ यो विविधता सुन्दरता र सम्पन्नता हो भन्ने कुरा बुझेर त्यसलाई त्यसै रूपमा हामीले कार्यान्वयन गर्नुपर्छ र राष्ट्रलाई एकताबद्ध बनाउनुपर्छ र एकताबद्ध र समृद्ध बनाउनुपर्छ।
अब संविधानले विभेद गर्दैन, कानूनले विभेद गर्दैन, म प्रदेश सरकार वा प्रदेश सभाका सदस्यज्यूहरूलाई भन्न चाहन्छु, यदि विभेद कहीँ गरिएको छ भने, भेटियो भने, संविधान र कानून संशोधन गर्ने काम संघीय संसदको हो, त्यसमा प्रस्ताव लाने काम संघीय सरकारको हो। म यहाँहरूलाई भन्दैछु, विभेद कहीँ छ भने त्यो मलाई बताउनुहोस्, त्यो संशोधन हुन्छ, विभेदको अन्त्य गरिन्छ। विभेदका विरुद्ध म 53-54 वर्ष 55 वर्ष लडाइँ गरेको विभेदका विरुद्ध हो, विभेदका लागि होइन। विभेद विरुद्ध मैले सङ्घर्ष गरेको छु भने म त्यही कुरा बोकेर किन हिँड्छु? त्यसकारण विभेद कतै पनि हुनु हुँदैन, गरिनु हुँदैन। प्रदेश नम्बर 2 को हामीले केही तथ्याङ्क हेऱ्यौँ भने यस्तो छ। प्रदेश नम्बर 2 ले कुल ग्राह्यस्थ उत्पादनको 16.2% हिस्सा ओगट्छ, 16.2, जबकि यस प्रदेशले ठुलो हिस्सा ओगट्नु पर्थ्यो, तर 16.2% मात्रै ओगट्छ। कुल जनसङ्ख्या हाम्रो 40% युवा जनसङ्ख्या रहेको छ, अथवा क्रियाशील जनसङ्ख्या, एकदम सक्रिय जनसङ्ख्या भनौँ। तर प्रदेश नम्बर 2 15-59 वर्षको उमेर समूहलाई हामीले हेऱ्यौँ भने 31% मात्रै छ, जहाँ अन्त 40% राष्ट्रिय स्तरमा छ भने यहाँ 31%। त्यसमा पनि 7%, 7 लाख युवाहरू यस प्रदेशका वैदेशिक रोजगारीमा छन्। गरिबी, समग्र गरिबी र तथ्यगत हिसाबले भन्दा 21% गरिबी देशमा छ यति बेला। 21% देशमा छ गरिबी भने प्रदेश नम्बर 2 42% गरिबी छ, जबकि यहाँ त गरिबी यस्तो उर्वर, यस्तो भूगोल, यस्तो ठाउँमा त गरिबी हुँदैन हुनुपर्ने, तर यहाँको चाहिँ गरिबी 42% छ, सिँगै देशको भन्दा डबल। यो अत्यन्त चिन्ताजनक कुरा हो। यति सुगम ठाउँ छ, दुर्गम, हिँड्न सकिएन, पुग्न सकिएन भन्ने ठाउँ छैन। यति सुगम ठाउँको यहाँको साक्षरता प्रतिशत प्रदेशको 41% छ, जम्मा 59% जनता अहिले पनि साक्षरताभन्दा बाहिर छ, 26% मात्रै जनताले शौचालयको प्रयोग गर्छ, 26%ले, 74% जनता शौचालय प्रयोग गर्दैन। हामी कहाँ छौँ? यी यथार्थहरूलाई बुझेर हामीले परिस्थितिमा अब परिवर्तन ल्याउन विलम्ब गर्न सक्दैनौँ। यसकारण 74% जनताले शौचालय प्रयोग नगर्ने अवस्था विश्वका लागि नै एउटा हास्यास्पद कुरा हुन्छ, आज मजाकको विषय हुन्छ। जनताले छानेका हामी प्रतिनिधिहरू जनताको जीवनमा परिवर्तन ल्याउँछौँ भनेर यहाँ आएका छौँ, 41% जनता मात्रै साक्षर छ, 59% जनता निरक्षर छ। यी सबै समस्या समाधान गर्न हामी यहाँ आएका छौँ। त्यसकारण अब अवस्था सङ्घर्ष गरिरहनु पर्ने होइन, सम्हर्ष अथवा उत्तिकै हर्ष, उत्तिकै खुसीका लागि काम गर्नुपर्ने समय छ।
कम से कम तपाईले यस्तो प्रधानमन्त्री पाउनु भएको छ जो तपाईले जे भन्नु त्यही मान्न तयार छ, विकास गरौँ गरौँ मिलेर, बजेट चाहियो लिनुहोस्, योजना ल्याउनुहोस्, त्यस्तो सरकार पाउनुभएको छ। यो राजनीतिलाई दाउपेच र जित हारको विषय होइन, राष्ट्र निर्माणको एउटा माध्यम ठान्छ। त्यसकारण अहिले हामीले लोकतान्त्रिक संविधान पाएका छौँ, कानुन छ, सबै तयारीहरू हाम्रो, तिनटै तहका निर्वाचनहरू गरेर हामी तयारीमा। अब त काम गर्ने पूर्वाधारहरू, राजनीतिक पूर्वाधार, संस्थागत पूर्वाधार, संरचनागत पूर्वाधार तयार भइसक्यो। एक वर्ष जान लाग्यो। आजको एक महिनापछि स्थानीय तहको अन्तिम निर्वाचनको एक वर्ष पुग्छ, आश्विन 2 गते। भोलि मेरो 6 महिना पुग्छ, मसँग 10 वटा 6 महिना हो जम्मा, एउटा 6 महिना सिद्धिन्छ। त्यस कारण अब 9 वटा 6 महिनाभित्र त मैले देशमा ठुलो परिवर्तन ल्याइसक्नु परेको छ। सबभन्दा ठुलो परिवर्तन अलिक विरोध पनि 2 नम्बरमा भएको हुनाले के रहेछ यो सरकार भन्ने देखाउन पनि, सबभन्दा बढी परिवर्तन, सबभन्दा बढी विकास 2 नम्बर प्रदेशमा हुन्छ। सबभन्दा बढी फोकस गरेर यहाँको जनतालाई चाहिएको त विकास होला, यहाँको जनतालाई चाहिएको शिक्षा होला, यहाँको जनतालाई चाहिएको स्वास्थ्य होला, यहाँ चाहिएको मेडिकल कलेज होला, यहाँ चाहिएको विश्वविद्यालय होला, यहाँ चाहिएको प्राविधिक कुरा होला, यहाँ इन्जिनियरिङ कलेज खोल्ने भनेको, महोत्तरीमा नर्सिङ क्याम्पस खोल्ने भनेको, ती जमिनहरू मणिपालसँगका विवादहरू त्यत्तिकै थाती बसेका छन्, तिनलाई अन्त्य गरिनुपर्छ र इन्जिनियरिङ कलेजहरू खोलिनुपर्छ, व्यावसायिक कलेज खोलिनुपर्छ, कृषि क्याम्पस खोलिनुपर्छ। र अब हाम्रा 7 लाख यस प्रदेशका युवाहरू विदेश जाने अवस्था होइन, यस देशमा हामीले आकर्षक रोजगारीका अवसरहरू सिर्जना गर्ने र राष्ट्र निर्माण गर्ने काम गर्नु। कहीँ हामी रोजगारीमा पठाउँछौँ, अहिले अहिले तत्काल रोक्दैनौँ, रोक्ने पनि कुरा आउँदैन, तर कहीँ पठाउँछौँ भने अब गलत बाटोबाट ठगेर एउटा काम भनेर अर्को काममा, एउटा कम्पनी भनेर अर्को कम्पनी, एउटा देश भनेर अर्को देश, त्यो गर्न दिँदैन। कति स्यालेरीमा हो, एयर टिकट पाउने हो कि नपाउने हो, स्पष्ट गरेर एयर टिकट पाउँछ, एयर टिकट फ्री, र के सुविधा हुनसक्छ, सुविधा सुरक्षाको प्रत्याभूति गरेर मात्रै हाम्रा युवाहरूलाई हामी काममा पठाउँछौँ। के मान्छेहरू आत्तिएका छन् हाम्रा कदमहरू देखेर। गएको केही समयमा 38 क्विन्टल सुन तस्करी भएको रहेछ एयरपोर्टबाट मात्रै, 38 क्विन्टल तपाईँहरूले सुन्नुभयो, अलिकति हो र, खल्तीमा बोकेर हो र 38 क्विन्टल कति होला सुन, सुन त उम्किसक्यो तर कारोबारीहरूका कारोबारहरू सबै पालहरू बन्द गरिएका छन्, सिन्डिकेट समाप्त पार्नै पर्छ, ढिला सुस्ती रोक्नुपर्छ, तर सबै भइसक्यो भन्दिनँ म, तर हामीले त्यो बाटो समातेका छौँ, सुशासन हुनुपर्छ। हामी एउटा नयाँ अभ्यासमा छौँ, कतिपयलाई अलिकति स्पष्ट छैन, यो राज्यका अङ्गहरूका बिचमा समझदारी, सन्तुलन र
स्वच्छ भाव का साथ पारस्परिक सम्मान का साथ कसरी काम करने यता पनि हामी ध्यान दिन्छौं। मैले यहाँहरुको प्रगतिको पनि प्रशंसा गर्नुपर्छ। छोटो समयमा यहाँहरुले प्रदेश सभाको कार्यालय प्रदेश सभा सरकार सञ्चालनका विभिन्न पक्षहरु यिनीहरुको व्यवस्थापन गर्नुभयो। केही कुराहरुमा हामीले कानुन थुप्रो संविधान कार्यान्वयन गर्नका लागि धेरै कानुन संशोधन गर्नुपर्ने धेरै कानुन नयाँ निर्माण गर्नुपर्ने थियो। हामीले त्यो तालिका बनाएका थियौँ अघिल्लै पल्ट संविधान जारी भएर मेरो नेतृत्वमा सरकार बन्ने बित्तिकै म हटेपछि त्यो बताबङ्ग भयो। हामी कहाँ छौँ कता जानुपर्ने कुरा कसैले सम्झिन चाहेन अन्त अन्तै बतासियो जसले गर्दा यति धेरै कानुनमा संशोधन सयौँ कानुनहरू नयाँ निर्माण गर्नु पर्यो। नमुना कानुन हामीले प्रदेशलाई समयमा तपाईँहरूले भने जसरी पठाउन सकेनौँ। संविधान कार्यान्वयनका निम्ति मौलिक हक कार्यान्वयनका निम्ति कानुनहरू संशोधन र निर्माण गर्ने प्रदेशहरूलाई नमुना कानुन पठाउने स्थानीय तहहरूलाई नमुना कानुन पठाउने आदि कुराहरूमा स्वाभाविक रूपमा हामीसँग जुन जनशक्ति हो त्यो जनशक्ति पर्याप्त होइन। तर पनि हामी यी सबै कामहरू आश्विन तिनभित्र संशोधन गर्नुपर्ने पनि भ्याइसक्छौँ र नयाँ निर्माण पनि गरिसक्छौँ। हामीले अब दुईवटा कानुन भोलिको मन्त्री परिषदबाट अगाडि बढाउन बाँकी छ। भोलिको मन्त्री परिषदबाट दुईवटा कानुन अगाडि बढाएपछि संविधान कार्यान्वयन सम्बन्धी आश्विन तिनभित्र पारित गरिसक्नुपर्ने कानुन त्यो हामी टुङ्ग्याउँछौँ भोलिको मन्त्री परिषदबाट। यो हामीले धेरै धेरै मेहनतका साथ सयौँ कानुन भनेको थोरै हुँदैन त्यो पढ्न मात्रै पनि समय लाग्छ र कानुन त्यो पढिवाची गर्ने खुरा पढेर सिद्ध्याउने मात्रै कुरा होइन त्यसका विभिन्न पक्षमा हेर्नुपर्छ। र म साथीहरूलाई भन्न चाहन्छु कुनै कानुनमा कति कमी कमजोरी हुँदैन भन्न सकिँदैन है किनभने यो यति चापाचापमा हामीले बनाएका छौँ त्यस्तो छ भनेदेखि माथि पठाउनुहोस् हामीलाई यो यस्तो यहाँनिर मिलेन। साथीहरूले प्रोटोकलका कुरा गर्नुभएको छ जायज कुराहरू उठाउनु भएको छ त्यो भोलि सायद भोलिको मन्त्री परिषदबाट हामी टुङ्ग्याउँछौँ प्रोटोकलका कुराहरू र निकै धेरै ठाउँमा प्रोटोकल नमिलेको देखिन्छ त्यो हामीले पनि महसुस गरेका छौँ र प्रदेश सरकारबाट या स्थानीय तहका सरकारहरूबाट पनि प्रोटोकलको सम्बन्धमा कुरा उठेको छ त्यसलाई हामीले अवश्य नै ध्यान दिएका छौँ त्यो त्यसलाई हामी मिलाउँछौँ। अब यो देश हाम्रो हो जतिसुकै भए पनि जुनसुकै तहको भए पनि गरिब छ भने समृद्धि छैन भने त्यो अवहेलित हुन्छ। मुख्य कुरा सम्पन्नता हासिल गर्नु हो समृद्धि हासिल गर्नु हो त्यसका लागि हामीले थिति बसाउने हो। हाम्रो देश गौरवशाली पुर्खाहरू विद्वान पुर्खाहरूको बसोबास भएको देश हो र हामी ती गौरवशाली पुर्खाका सन्तान हौँ। यति उर्वर देश छ यसको विकास गर्न नसकिने यति स्रोतहरू छन् यहाँका त ढुङ्गा मात्रै टिपेर बेच्यो भने अरू देशले ढुङ्गै बेचेर पैसा कमाएका छन्। हामी त ढुङ्गा भनेपछि ढुङ्गा हो प्रिसियस स्टोन भन्न जान्दैनौँ हामी दामी ढुङ्गा भन्न जान्दैनौँ ढुङ्गा ढुङ्गा हो के ढुङ्गा हो के ढुङ्गा हो हामीले छुट्याउन पनि सकेका छैन बेच्न पनि सकेका छैन। विदेशी आउँछन् ठुलो झोला बोक्छन् ढुङ्गाहरू टिप्दै झोलामा हाल्दै गर्छन्
हामी कस्तो मूर्ख रहेछ, ढुङ्गा टिप्दै झोलामा हाल्दै गर्छ भन्ठानेका छौँ। उसले सानो सानो टुक्रा लाखौँ लाखको ढुङ्गा झोलामा हालेको हुन्छ, हामी त्यो बुझ्दैनौँ। अनि नेपालको ढुङ्गा राम्रो लागेर बोक्या भन्छ, हामी छोडिदिन्छौँ, आरामसँग लान्छ, हामी त्यो बुझ्दैनौँ। हामीसँग पेट्रोल छ, हामीसँग फलाम छ, हामीसँग तामा छ, खोलामा चालेर सुन आउँछ, बालुवा चाल्दा सुन, युरेनियम छ हामीसँग। त्यहाँ मकवानपुरमा मान्छे बस्न हुँदैन, यो हुन्छ, यति मात्रामा बढी युरेनियम एक्सपोज भएको छ, भोलुम छ भन्ने कुरा छ। विभिन्न ढुङ्गा खानीहरू छन्, प्रिसियस ढुङ्गा मात्रै होइन, अरू नै ढुङ्गा पनि हामीलाई लाइमस्टोन चुन ढुङ्गाहरू हामीले सिमेन्ट बनाउनका लागि बङ्गलादेशलाई सिमेन्ट चाहिन्छ। यत्रो भारत निर्माणमा तीव्र गतिले अगाडि बढेको छ, जहाँ सिमेन्ट चाहिन्छ, सिमेन्ट बनाउन सिमेन्टका लागि आवश्यक पर्ने ढुङ्गा चाहिन्छ, उत्तराखण्डमा केही खानी बाहेक पर्याप्त छैन भारतसँग। यहाँ सिमेन्ट उद्योग खोलेर हामी भारत, बङ्गलादेश, नेपाल तिनवटा देशको सिमेन्टको आवश्यकता पुरा गर्न सक्छौँ यहाँ सिमेन्ट उद्योगबाट। तर हामीले गर्नपर्ने कामहरूतिर धेरै ध्यान दिएनौँ। त्यसकारण मैले अघि भनेको, अब हामीले सङ्घर्ष होइन, सहकार्य। प्रदेशले लड्नै पर्दैन, प्रदेश र स्थानीय तह, प्रदेश र सङ्घीय तह लड्न पर्ने नै होइन, परस्परमा। अब बिचमा अलिकति केही यो नयाँ अभ्यास गर्दा मैले भन्ने गर्छु, यही कुरा सिङ्गापुरमा लि क्वान यूले पनि भनेका रहेछन्, मैले पनि भन्ने गर्छु, नयाँ जुत्ता जस्तै दामी, जस्तै राम्रो, जस्तै गुणस्तरको भए पनि नयाँ किनेर लगाउनुहोस्, पुरानो जस्तो ठ्याक्क खुट्टा मिले आउँदैन, अलिक कसो कसो नमिलेको हुन्छ। एक दुई दिन लगाएपछि अनि बल्ल त्यो दामी र गतिलो जुत्ताको टेस्ट दुई दिन तिन दिनपछि पाइन्छ, नत्र पहिलो दिन त अलिकति खुट्टा दुखाइहाल्छ। दामी नै भए पनि, राम्रै भए पनि, यस्तै हो। हामीले नयाँ व्यवस्था, नयाँ प्रणाली, यो प्रादेशिक संरचना कहाँ थियो र? हाम्रा बाबुबाजेले कहिल्यै प्रयोग गरेका थिएन? मैले भने 50 वर्षभन्दा बढी राजनीति गरेँ, तर प्रादेशिक संरचना त अभ्यास गरेका थिएन। त्यसकारण यो तीन तहको सरकार, प्रादेशिक संरचना, प्रादेशिक संरचना त हुँदै नभएको संरचना हो पहिले कहिल्यै। स्थानीय निकाय त थिए हामीसँग, केन्द्रमा सरकार पनि थिए हामीसँग, तर प्रदेशमा त थिएन। यो नयाँ अभ्यास गरेपछि प्रदेश अलिकति ताना तानामा पर्छ, तलका सरकारहरूले पनि अलि तान्छन्, मास्टरको सरकारले पनि अलि तान्छ, अनि बिचमा अलिक झन्झट महसुस पनि कहिले कहिले हुन्छ। तर यसलाई हामीले सहज रूपमा लिनुपर्छ, समाधान गर्नुपर्छ, बसेर समझदारीपूर्ण ढङ्गले टुङ्ग्याउन सकिन्छ। हामीसँग भौगोलिक विविधता छ भन्ने हामीले बिर्सनु हुँदैन, र हामीलाई लडाइँमा लगाइदियो भने, द्वन्द बढाइदियो भने अरूका हतियार बिक्छन्। हतियार बिक्ने भनेको मर्छौँ, मारिन्छौँ, हामी मारामार गर्छौँ। हामी 100 रुपियाँ केजीको फलाम 10 लाख केजीमा बेच्छ अर्कोले, हतियारको रूपमा बनाएर, अनि त्यसको असर पर्छ हामीलाई, मारमा पर्छौँ हामी। हामी सदैव प्रेसर कुकरले खाना बनाउँछ, तर चामल त्यसमा हाल्नुपर्छ, पानी हाल्नुपर्छ। प्रेसर कुकरले खाना बनाउँछ, मेसिनले भाँडा माझ्छ, माझ्ने ठाउँमा राख्नुपर्छ। लुगा मेसिनले धुन्छ, तर वासिङ मेसिनमा राख्नुपर्छ, पाउडर पानी हाल्नुपर्छ, चलाउनुपर्छ बटन भए पनि। धोइसकेपछि आइरन गर्नुपर्छ। चिटिक्क परेको टेबल पुछेरै हुन्छ, भ्याकुम क्लिनर लगाएरै कार्पेट सफा हुन्छ।
सफा त क्लिनरले गर्छ तर चलाउने त मान्छे चाहिन्छ हो त्यो चाहिँ हामीले बनाउन खोज्छन् यो चाहिँ हाम्रो काम यो भ्याकुम क्लिनर चलाउने हाम्रो काम वासिङ मेसिनमा कपडा हाल्ने हाम्रो काम प्रेसर कुकरमा राख्ने हाम्रो काम अथवा जे काम मेसिन चलाउन पनि गर्नुपर्छ त्यो भए पनि त मान्छे चाहिन्छ त्यो चाहिँ हामी अरू स्तरीय उपभोक्ता र हामी चाहिँ अरूको काम के हुन्छ हामीलाई खटाए बापत उनले पहिले के गर्छन् पहिले परस्परमा घृणाको खेती घृणा फैलाउँछन् पहिले यो पहाडमा बस्ने यो तराईमा बस्ने यो पूर्वमा बस्ने पश्चिममा बस्ने यो पेसा गर्ने त्यो पेसा गर्ने पहिले घृणा फैलाउँछन् घृणाको खेती जब मौलाउँछ त्यो घृणाको खेतीमाथि अनि द्वन्द्व उद्योग लडाइँको उद्योग सञ्चालन गर्छ जब लडाइँको उद्योग फस्टाउँछ अनि द्वन्द्व व्यवस्थापनको अर्को बिजनेस सुरु हुन्छ कहिल्यै नटुङ्गिने द्वन्द्व पनि टुङ्गिँदैन त्यो द्वन्द्व व्यवस्थापन पनि कहिल्यै हुँदैन किनभने उनीहरूको पेसै त्यही हो मुद्दा टुङ्गियो भने वकिलले के गर्ने त्यस कारण मुद्दा टुङ्गिँदैन हामी आफैले टुङ्ग्याउनु पर्छ यदि मुद्दा छन् भने अर्को ल्याउनु भयो भने त्यसले जिन्दगीभरि लडाइरहन्छ लडाइरहन्छ हामी लड्न हुँदैन एकताबद्ध भएर राष्ट्र निर्माण गर्नुपर्छ अब यहाँहरूको अठोट मैले बुझेको छु यस प्रदेशलाई एउटा तीव्र गतिले विकासको बाटोमा लाने सुशासनमा लाने यहाँहरूको अठोट जनप्रतिनिधिको हिसाबले त्यस अठोटमा म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु केन्द्र यहाँहरूको साथमा छ केन्द्र विभेदकारी छैन केन्द्र विभेदकारी हुन सक्दैन र सङ्घीय सरकारको प्रधानमन्त्रीको हिसाबले म यहाँहरूलाई भन्छु जति कृत्रिम कुरा छन् अघि केही साथीहरूले सप्तरीको कुरा उठाउनु भयो सप्तरी हाम्रै देशको भूभाग म त्यहाँ जनतालाई आफ्ना कुरा भन्न गएको हुँ आमसभा सिद्धिएर राजमार्गमा पुगेपछि मैले सुने गोली चल्यो अचम्म लाग्यो सभा सिद्धियो हामी कति किलोमिटर माथि राजमार्गमा पुगिसकेपछि गोली चल्यौ गोली काण्डको रचना कसले गर्यो किन गर्यो न म सरकारमा न मेरो नेतृत्वमा सरकार न म बन्दुक लिएर गएको न मैले गोली चलाएको केही पनि होइन म त जनतालाई आफ्ना कुरा भन्न गएँ त्यहाँ केही कुराहरू भने र म फर्केँ हामी हाइवे पुगेपछि गोली चल्यो सभा सिद्धिएपछि गोली किन चल्यो कसले चलायो र किन चलायो अब राजनीतिका लागि नै केही भन्नु त बेग्लै कुरा हो मैले तत्काल दुःख व्यक्त गरेँ कि यो धेरै अप्रिय कुरा भयो मैले त्यस्ता झडपहरूको रचना हुने सम्भावना देखेर तराईको सबै कार्यक्रम क्यान्सल गरिदिएँ स्थगित झडपका सम्भावना म दुई वर्ष पर्खिन्छु केही छैन तर मेरा दाजुभाइ दिदीबहिनीहरूसँगको भिडन्त र अप्रिय स्थिति नआओस् म कार्यक्रम स्थगित गरिदिन्छु यत्रा चुनावका बेला म स्थानीय निकायका चुनावका बेला म आउँदै आइनँ चुनावको क्रममा आउँदै आइनँ किन बलजफ्ती आउन सकिन्थ्यो अलिअलि विरोधका बिचमा आउन सकिँदो हो तर मैले सोचेँ कि योभन्दा राम्रो पर्खिनु ठिक छ र वास्तविकता बिस्तारै प्रकट हुँदै जान्छ मैले अघि नै सुरुमा भने नि राजनीति जाल झेल कपट टिकडमको विषय होइन राष्ट्र निर्माण गर्ने एउटा माध्यम हुनुपर्दछ हामी सबैका लागि त्यसकारण मेरो
त्यही आग्रह हो, मेरो त्यही प्रतिबद्धता हो र यस प्रदेशको विकासका लागि केन्द्र सरकारको अत्यन्तै ध्यान छ। मैले संक्षेपमा केही मुद्दाहरू पनि यहाँहरूसँग राखेँ। म माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, उहाँले मलाई यो अवसर दिनुभयो र प्रदेश सरकार र प्रदेशका सभा सचिवहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यस प्रदेशको भलो होस्, यहाँहरूको भलो होस्। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको प्रस्थान नहुन्जेलसम्म यथास्थानमा नै बसिरहनु आग्रह गर्दछु। अब यो बैठक आजै 10 मिनट पछि बस्ने गरी स्थगित हुन्छ।